भिडियो मन परेमा लाइक गर्नुहोस् र त्यो देखिराख्नु भएको कालो बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा सुरुमा हेर्नको लागि। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि तपाईहरुले WhatsAppमा फिंगरप्रिन्ट लक कसरी लगाउने। WhatsAppमा फिंगरप्रिन्ट लगाउनको लागि हामीहरुले कुन सेटिंग्सहरुलाई इनेबल गर्नुपर्छ। यदि तपाईहरुलाई WhatsAppमा फिंगरप्रिन्ट लक लगाउन आउँदैन भने यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला, किनभने म हजुरको लागि यस्तै टिप्स एन्ड ट्रिक्स वाला भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। सर्वप्रथम तपाईहरुले WhatsAppलाई ओपन गर्नुपर्ने हुन्छ। म तपाईलाई मेरो मोबाइलको स्क्रिन शेयर गर्न चाहन्छु। WhatsAppलाई ओपन गर्नुहोस्। WhatsAppलाई ओपन गरिसकेपछि यहाँ माथि तीनटा डट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अन्तिममा सेटिङ भन्ने अप्सन आउँछ, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँनेरि दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि अन्तिममा देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट लक डिसेबल, जुन यहाँ डिसेबल देखाइरहेको छ, यसलाई अब हामीले इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि यहाँ देखाउँछ अनलक विथ फिंगरप्रिन्ट। When enable, you will need to use fingerprint to open WhatsApp. You can still answer calls if WhatsApp is locked. यसमा चाहिँ के भनेको छ भन्दाखेरि यदि कसैले तपाईलाई WhatsAppमा कल गरेको छ भने तपाईहरुले कल रिसिभ गर्न सक्नुहुन्छ। तर यदि तपाईहरुले मेसेज गर्नु पर्यो भने त्यसको लागि फिंगरप्रिन्ट लकलाई अनलक गर्नुपर्ने हुन्छ। र यसलाई अनलक गर्नको लागि यसलाई क्लिक गर्नुहोस् र यहाँनेरि देखाएको छ सेट अप फिंगरप्रिन्ट। टु युज दिस फिचर्स यु विल नीड टु सेट अप योर फिंगरप्रिन्ट अन योर डिभाइस फर्स्ट। यसमा चाहिँ के भनेको छ भन्दाखेरि साथीहरु, यदि तपाईहरुले मोबाइलमा फिंगरप्रिन्ट लकलाई इनेबल गर्नु भएको छैन भने सबभन्दा सुरुमा तपाईहरुले फिंगरप्रिन्ट लकलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले ओके गरे र यहाँबाट म सेटिंग्सलाई ओपन गर्छु। सेटिंग्सलाई ओपन गरिसकेपछि यहाँ पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सन आउँछ साथीहरु, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ फिंगरप्रिन्ट अनलक छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनेरि आफूले प्याटर्नहरु मैले राखेको छु साथीहरु, यसलाई मैले ओपन गरिसकेपछि यहाँनेरि देखाएको छ एड योर फिंगरप्रिन्ट। यहाँनेरि तपाईहरुले आफ्नो फिंगरप्रिन्ट सबभन्दा सुरुमा लगाउन सक्नुहुन्छ। त्यसको लागि यहाँनेरि म फिंगरप्रिन्टलाई लगाउँदै छु। र यहाँनेरि एडेड सक्सेसफुली भनेर देखाइसकेको छ साथीहरु। त्यसपछि यहाँनेरि फिंगरप्रिन्ट वान छ, यहाँनेरि तपाई अब आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँनेरि मैले दिपेन्द्र राखे र मैले यसलाई डन गरिदिएँ र यहाँनेरि मेरो ह्यान्डको फिंगरप्रिन्ट सेभ भइसकेको छ। त्यसपछि हामी ब्याकमा गएर फेरि अघिकै ठाउँमा गयौं र यहाँनेरि अनलक विथ फिंगरप्रिन्ट हामीले यसलाई इनेबल गर्यौं र यहाँनेरि कन्फर्म फिंगरप्रिन्ट मागिरहेछ। त्यसपछि हामीले कन्फर्म गर्यौं र यहाँनेरि देख्न सक्नुहुन्छ यहाँनेरि तीनटा अप्सन देखाएको छ। पहिलोमा इमिडिएटली देखाएको छ। इमिडिएटलीमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईहरुले WhatsApp चलाउँदै गर्नुभयो र त्यो अफ भइदिहाल्यो भने र जब तपाई फेरि अन गर्नुहुन्छ त्यो बेलामा फेरि फिंगरप्रिन्ट माग्छ र यहाँनेरि आफ्टर 1 मिनेट भनेको छ। र यहाँनेरि चाहिँ तपाईहरुको मोबाइल अफ भएको 1 मिनेटसम्म फिंगरप्रिन्ट माग्दैन। त्यसैगरी यहाँनेरि तेस्रो नम्बरमा छ आफ्टर 30 मिनेट्स र यहाँनेरि चाहिँ तपाईको 30 मिनेटसम्म फिंगरप्रिन्ट लक माग्दैन, त्यसपछि फेरि माग्छ। त्यसैगरी म तुरुन्तै फिंगरप्रिन्ट लक लागोस् भन्न चाहन्छु, त्यसैले मैले यहाँनेरि इमिडिएटलीमा क्लिक गरे। इमिडिएटलीमा क्लिक गरिसकेपछि हाम्रो फिंगरप्रिन्ट लक इनेबल भइसकेको छ। त्यसलाई मैले अन गरेर फेरि WhatsApp ओपन गरे। WhatsApp ओपन गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टच द फिंगरप्रिन्ट सेन्सर।
जब म यहाँनिर फिङ्गरप्रिन्ट सेन्सरमा टच गर्छु तब मात्र मेरो वाट्सएपहरू यहाँनिर सो गरिरहेको छ। यसरी साथीहरू तपाईहरूले वाट्सएपमा यो तरिकाले फिङ्गरप्रिन्ट लक इनेबल गर्न सक्नुहुन्छ। आशा गर्दछु तपाईहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो मोबाइलमा पनि वाट्सएपको फिङ्गरप्रिन्ट लक इनेबल गर्न सक्नुहुन्छ। यदि तपाईहरूले यसमा केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म हजुरलाई अझै मजाले बुझाउनेछु। भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरूमाझ यो भिडियोलाई सेयर गरिदिनु होला। अहिलेसम्म तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यति सिकाउँदै म यो भिडियोबाट बिदा माग्छु। धन्यवाद।